यो आकाशवाणी गान्तोक हो अब प्रस्तुत छ आकाशवाणीमा प्रोफेसर बलराम भार्गवसित लिएको अन्तर्वार्ताको नेपाली भाषानुवाद देशमा कोविडबाट जाति हुने दर अहिले पचास दशमलउ छ शून्य प्रतिशत छ एक लाख बयासठी हजार भन्दा बढी मानिसहरू जाति भएका छन् भारतीय आयुर्विज्ञान अनुसन्धान परिषद आइसिएमआरले कोविड जाँच सुविधाको वृद्धि गर्न सरकारी र निजी केन्द्रमा लगातार प्रयोगशालालाई सत्यापित गरिरहेछ अहिलेसम्म सारा देशमा दुई निजी र छ सय त्रिपन्न सरकारी केन्द्र लगायत नौ सय एक यस्ता सुविधाहरू स्वीकृत गरिएको छ आइसिएमआरका महानिदेशक प्रोफेसर बलराम भार्गवले आकाशवाणीबाट विस्तृत जानकारी साझा गर्नुहुन्छ भारतमा यस वैश्विक महामारीको असरमाथि तपाईँको मूल्याङ्कन के छ मैले भनिहालेँ हाम्रोमा नौ सय एकवटा प्रयोगशाला तयार छन् हाम्रो खुबै महत्त्वपूर्ण काम हो इन्भेस्टिगेसन आइसोलेसन र कन्टेन्मेन्ट प्रक्रियाद्वारा यस महामारीको नियन्त्रण गर्नु हामीले मूल सिद्धान्त अप्नाएका छौँ भारतमा अहिलेसम्म सन्ताउन्न लाखभन्दा ज्यादा जाँच गरिएको छ अनि विश्वमा सर्वाधिक जाँच गर्ने भारत चौथो देश हो सङ्क्रमित भएका धेरै व्यक्तिहरू अहिले जाती भएका छन् भारतमा कोरोनाले मृत्यु हुने दर अरू देशहरूको तुलनामा धेरै कम्ती छ यो रोगको सङ्क्रमण नियन्त्रण गर्नमा लकडाउन खुबै प्रभावी बनेको छ कोविडसित जुझ्नका निम्ति लकडाउनका बेला हामीले जाँच प्रयोगशाला अस्पताल पूर्वाधार जुटाउन सक्यौँ अक्सिजन आदि उपलब्ध गराउन सक्यौँ श्रमशक्तिलाई तालिम दिन र आफैलाई रोगसित सङ्घर्ष गर्न तयार बनाउन सक्यौँ यी सबै तयारी भएर पनि प्रत्येक दिन हजारौं मामिला देखा पर्दैछन् यस्तो स्थितिले तपाईँ चिन्तित हुनुहुन्छ हो सङ्क्रमण चिन्ताजनक छ तथापि भारतमा अरू देशको तुलनामा मृत्युदर कम छ जो सन्तोषजनक विषय हो हाम्रो देशमा सङ्क्रमणको गति सुस्त छ र मानिसहरू जाती हुँदैछन् यसले हामीलाई भाइरसका विरुद्ध तयारी हुने समय दिएको छ एलिसा जाँच कति प्रभावी छ यो आरटिपिसिआर जाँचभन्दा कति फरक छ सर्वप्रथम म स्पष्ट गर्न चाहन्छु कि एलिसा जाँच जीवित सङ्क्रमणको जाँचका निम्ति होइन तर यसलाई सर्वेक्षणको कामका निम्ति प्रयोग गरिँदैछ समुदायमा रोगको फैलावट हेर्न अथवा लगभग पन्ध्र दिन अघि रोग कति थियो भन्ने पत्तो लगाउन यो सर्वेक्षण गरिँदैछ कोभिड नाइन्टिन सम्बन्धमा शरीरमा उत्पन्न हुने एन्टिबडिजका निम्ति एलिसा जाँच गरिन्छ यो रोग कसैकोमा सङ्क्रमण भयो भने एलिसाबाट सङ्क्रमित व्यक्तिहरूको र जाति भएका व्यक्तिहरूको पत्तो लगाउनमा सहायता गर्छ जाँच पोजिटिभ भएको खण्डमा हामी सहजै भन्न सक्छौँ कि व्यक्ति सङ्क्रमित छ र फेरि सङ्क्रमित हुने सम्भावना छैन सङ्क्रमण अझै गम्भीर हुनेछ भनी सोच्नु ठिक हो कहिलेसम्म सङ्क्रमण नियन्त्रित हुनेछ हेर्नुहोस् यो महामारी सारा विश्वमा फैलिएको छ धेरै देशहरूले यसलाई नियन्त्रण गर्न सकेका छैनन् कतिपय देशहरूमा यो रोग विगत चार पाँच महिनादेखि छ भारतमा पहिलो मामिला तिस जनवरीमा रिपोर्ट भएको हो मार्च अप्रेल र मई महिनामा लगातार मामिलाहरू रिपोर्ट भए अहिलेसम्म हामीले यसको प्रबन्धन गर्न सक्दो कोसिस गरेका छौँ र भविष्यमा पनि यही आशा गर्छौँ हाइड्रोक्सी क्लोरोक्विनबारे केही भ्रम छन् यस औषधिमा आइसिएमआर र डब्लुएचओको बेग्लै राय किन छन् यो भाइरल निरोधक औषधि भएको हुनाले आइसिएमआरले रोकथामका निम्ति मात्र सुझाव दिन्छ दोस्रो हामीले यो औषधि पचास सालदेखि प्रयोग गरिरहेका छौँ तेस्रो यसको भाइरल निरोधक गुण छन् प्रोफिलाक्सिसका निम्ति यो प्रभावित साबित हुन सक्छ त्यसर्थ आइतबार हामीले आठ सय एमजी यो औषधि लिएको खण्डमा त्यसपछि आउँदो आइतबार चार सौ एमएल ग्राम लिन सक्छौँ यतिको मात्रामा र यतिको अन्तरालमा यो औषधि लिँदा त्यसको अरू असर हुँदैन विगत धेरै वर्षदेखि मलेरियाको उपचारका निम्ति यसको प्रयोग गरिएको छ तथापि डब्लुएचओले प्रयोगको रूपमा धेरै मात्रामा यसको प्रयोग गर्यो तिनीहरूले केही समयका निम्ति प्रयोग बन्द गरे तर अहिले फेरि प्रयोग गर्न सुरु गरेका छन् देशले कहिलेसम्म यो भाइरससित सङ्घर्ष गर्नुपर्छ यो लडाईँमा हाम्रो विजयको कति आशा छ विश्वले यो युद्ध जित्नुपर्छ र हाम्रो देशले पनि जित्नुपर्छ तथापि हामी कहिले जित्छौँ त्यो भन्न मुस्किल छ यसलाई नियन्त्रण गर्न केही महिना लाग्न सक्छ टिका अथवा प्रभावशाली भाइरल निरोधक औषधिको पत्तो नलागेसम्म यो जारी रहन सक्छ सफलता हासिल नगरेसम्म सङ्घर्ष जारी रहनेछ म यो पनि भन्न चाहन्छु कि देशले यो युद्ध राम्ररी लडेको छ र लडिरहनेछ भनिन्छ भारतमा कोरोना भाइरस अरू देशहरूको भन्दा बेग्लै छ परिवर्तन सम्भव छ तपाईँलाई थाहा छ होला कि हामीले इटालीबाट हाम्रा विद्यार्थीहरूलाई ल्याएका छौँ हामीले इरानबाट केही तीर्थयात्रीलाई पनि ल्याएका छौँ चिनबाट कतिजना आए यी तिनैवटा भाइरस हामीसित छन् जब हामीले तिनजनाको जाँच गऱ्यौँ निनानब्बे दशमलव नौ नौ प्रतिशत एकै नासे पायौँ यी तीनवटै एउटै छन् भारतमा आएको भाइरस बेग्लै छ भन्नु मलाई गलत लाग्छ कोभिड नाइन्टिनलाई रोक्ने हाम्रा हतियार के छन् कोभिड नाइन्टिनलाई रोक्ने मुख्य हतियार मुखको मास्क सामाजिक दूरी दुई गजको दूरी र लक्षण भएका मानिसहरूको जाँच हुन् यो पनि महत्त्वपूर्ण छ कि वृद्ध व्यक्ति दस वर्षभन्दा कम उमेरका नानी र गर्भवती महिला जस्ता उच्च जोखिमपूर्ण व्यक्तिहरूलाई सुरक्षा दिनुपर्छ तिनीहरू सङ्क्रमण भए गम्भीर स्थितिको सामना गर्नुपर्छ सा। कोरोनाको रोकथाममा आइसिएमआरले कस्तो भूमिका खेल्छ कृपया बताइदिनुहोला आइसिएमआरले कोरोना रोक्नमा प्रमुख भूमिका खेलेको छ जनवरीमा एक प्रयोगशाला थियो हामीले बिस्तारै सारा देशमा वृद्धि गरेर नौ सय एक प्रयोगशाला बनायौँ सन्ताउन्न लाखभन्दा ज्यादा मानिसहरूको जाँच गरिएको छ एक दिनमा एक लाख चालिस हजार जाँच गरिएको छ हामीले सबै संस्थान निजी प्रयोगशाला आदिबाट सहयोग प्राप्त गरेका छौँ दोस्रो प्लाज्मा थेरापी टिका औषधि आदिमाथि अनुसन्धान भइरहेछ हामीले आइसिएमआरमा औषधिको पत्तो लगाउने कोसिस गरिरहेका छौँ हामीले एचसिक्यूमाथि आँकडा जारी गरेका छौँ हामीले भाइरसलाई अलग राखेर टिकामाथि काम सुरु गरेका छौँ आइसिएमआरले अनुसन्धानमाथि ध्यान दिन्छ र भविष्यमा पनि हामीले यी काम जारी राख्नेछौँ देशमा अहिलेसम्म पाँच चरणको लकडाउन भएका छन् यी कत्तिका प्रभावशाली थिए देशले लकडाउनबाट धेरै लाभ प्राप्त गरेको छ लकडाउनमा देश र राज्यहरूमा प्रयोगशाला निर्माण गर्न र जिल्ला स्तरमा स्वास्थ्य कर्मीहरूलाई प्रशिक्षण प्रदान गरियो भारत सरकारसित मिलेर धेरै ठाउँमा जाँच प्रयोगशालाहरूको स्थापना गरियो सबै जिल्लाहरूमा अस्पतालको तयारी गरियो मानिसहरू धेरै सचेत भए हामीले अस्पतालमा पलङ प्रशिक्षित श्रमशक्ति चिकित्सक नर्स अक्सिजन औषधिहरूको उपलब्धता सुनिश्चित गर्यौँ आइसिएमआरले देशमा उत्पादित संसाधनको परीक्षण गर्यो अनि कोरोनाका विरुद्ध प्रयोग गर्ने स्वीकृति प्रदान गर्यौँ देशमा सैकडौँ उद्योगहरूले पिपिई मास्क उत्पादन गरिरहेका छन् देशमा अहिले यस्ता सामानको कमी छैन लकडाउनलाई यी सबै विकसित गर्नमा प्रयोग गर्यौँ देश अहिले लकडाउनबाट मुक्त छ के हामी यसका निम्ति तयार छौँ देश अहिले नियन्त्रित ढङ्गमा लकडाउन मुक्त हुँदैछ यो पनि देखिएको छ कि लकडाउनले प्रत्येकको विचारधारामा परिवर्तन ल्याएको छ मानिसहरू अहिले आफ्नो सुरक्षाप्रति धेरै चिन्तित छन् अहिले सुन्दै हुनुहुन्थ्यो समाचार एकांशको प्रस्तुति आकाशवाणीमा भारतीय आयुर्विज्ञान अनुसन्धान परिषद आइसिएमआरका महानिदेशक प्रोफेसर बलराम भार्गवसित लिएको अन्तर्वार्ताको नेपाली अनुवाद यो आकाशवाणी गान्तोक हो